करिब करिब 77 लाख घडी गङ्गा दालको हातमा पनि त्यही घडी देख्यो। जुस्साधारी पाल्छे त्यो शिलाबारको थालको मूल्य कति हो? 64 सालमै कोइनलाई एउटा व्यापारीले 16 लाखको घडी उपहार दिए भन्ने कुरा, तर उनीलाई चाहिँ फेरि 77 लाखको घडी चाहिने, छोरीको ब्यागको सन्दर्भमा गुसीको ब्याग चाहिने, लुई भेटनको जुत्ता चाहिने, लाख भन्दा बढी महँगो, उहाँहरूको त सबै कुरा, बेल्ट त्यस्तै चाहिने, 50,000 बेल्ट गुसीकै चाहिने, कपडा पनि त्यस्तै होला, यिनीहरू चाहिँ 77 लाखको घडी लाउन, गुसीको ब्याग बोक्नको निमित्त, नातिनीको ब्याग गोकर्ण रिसोर्टमा गर्नको निमित्त, अनि सन्धि सम्झनालाई भेट्नलाई हेलिकप्टर लिएर जानको निमित्त चाहिँ यिनीहरूले गणतन्त्र ल्याएका रहेछन्। अब हामीले यति बोल्यौँ नि, अहिले भनिदिइहाल्छ, फेरि भोलि नै बोल्छन् प्रचण्ड। हेर्नुहोस्, सङ्घीय संसदमा गएर ए मेरो घडीको विषयमा, मेरो छोरीको घडीको विषयमा कुरा गर्ने, यो चाहिँ षड्यन्त्रकारी हो, प्रतिक्रियावादीहरूले गरेको चाहिँ षड्यन्त्र हो, गणतन्त्रमाथि खतरा हो भनिदिइहाल्छन्। हेर्नु, बोल्नै हुँदैन, उनको पारिवारिक विषयमा बोल्नै हुँदैन, गणतन्त्रमाथिको खतरा हो भनिदिइहाल्छन्। घडीको मूल्य सुने त पहिलो कुरो त म असिन पसिन भएँ क्या। 77 लाखको घडी त मैले आज सुनेको थिएन, आजसम्म खल गरेपछि नआएको, खल गरेपछि नआयो भने यत्रो 70 लाख पनि घडी हुन्छ, के हाले हुन्छ होला त्यो 77 लाखको घडी। अनि जनताको छोरा छोरी चाहिँ आज बिहान के खाए बेलुका के खाऊ, बेलुका के खाए बिहान के खाऊ, 8 करोडको गाडी चाहिने, 77 लाखको घडी चाहिने, 1.5 लाखको बेल्ट चाहिने, 3 लाखको ब्याग चाहिने। अब हामीले यति भन्यो, अब भोलि त उनले भनिहाल्छ, रोइहाल्छ रुन चाहिँ, तपाईँको चाहिँ जनयुद्धमा होमिएको थियो र आज तिम्रा नेताहरू कुन हैसियतले पुग्यो? हेर्नुहोस् त, कोही सुन खाने माओवादीको नेताहरूको चरित्र हेर्नु न, कोही मान्छे बेचेर खाने, बालुवा टारतिर खान जाने, कोही क्यान्टोनमेन्टको पैसा खाइदिने, कोही चाहिँ तपाईँ 77 लाखको घडी लाउने, अनि जनताको छोरछोरी चाहिँ उनको लागि भनेर फेरि मर्दिन पर्ने, अनि फेरि के भन्ने थाहा छ? विप्लव चाहिँ उठ माओवादी, माओवादी सुतेको सुहाएन उठ भन्ने, ठुला ठुला घर जति सबै राजाको, टक्कला परेका जग्गा जति सबै राजाको, यिनीहरू सामन्ती भए, महँगा महँगा गाडी चढे, महँगा महँगा पहिरनहरू चाहिँ लाए, सिर्पे चाहिँ त्यस्ता महँगो सिर्पे, हिरा मोती जडित सुनको सिर्पे लाए, त्यो राजा भन्दा 10 गुणा ठुलो चाहिँ तपाईँको महाराज बन्नको निमित्त जनयुद्धले गरेको रहेछ। एमाले यस्तै माफियाहरूसँग उसको कनेक्सन, काङ्ग्रेसको यस्तै माफियासँग कनेक्सन, राष्ट्रिय सम्पत्तिहरू सुहा बनाइदिने, बेचिने हाल्ने, खाइने हाल्ने, छोराको नाममा जग्गा किन्ने, 73 रोपनी, अहिले त गिरिबन्धुतिर पाए। अब अर्को कुरा चाहिँ तपाईँको यता माओवादी फेरि यति सोखिम कि अब कुकुर ल्यान्डले लेखे अनुसार त टेलिकम्युनिकेसनमा प्रचण्डको सेयर कति हो, एनसेल भनेको त त्यो हात्तीको छावा रहेछ, भुरा माछा। कुकुर ल्यान्डले लेखे अनुसार प्रचण्डको सम्पत्ति र यी ठुला नेताहरू जो छ यिनीहरूको सम्पत्ति क्याल्कुलेटरमा अट्दैन। गिरिबन्धुको कुरा आयो, केपी ओली के भन्नुहुन्छ भन्दा बालेनलाई सोध, गिरिबन्धुको सन्दर्भमा तपाईँको भनाइ के छ भन्दा बालेनलाई सोध्नु, अनि नीतिगत निर्णय गर्छ, अनि डिपिआर तयार गरेर ल्याउँछ स्मार्ट सिटी भनेर, अनि हेर्ने बित्तिकै दीपक मल्होत्राले त्यसलाई स्वीकृत गर्छन् र बैनाबट्टा गर्छन् काठमाडौँ ज्ञानेश्वरबाटै, काठमाडौँबाटै झापाको जग्गा नहेरिकन, अनि घाममा चाहिँ कसलाई पारिन्छ भन्दा दीपक मल्होत्रालाई घाममा पारिन्छ। जग्गा हात पार्ने एउटा समूह, नीतिगत निर्णय गर्ने एउटा, जग्गा हात पार्ने एउटा, गिरिबन्धुकै भाइ भतिजोको सन्दर्भमा कसैले पनि नाम लिँदैन, त्यति बेलाको सरकार त्यसको विषयमा पनि कसैले नाम लिँदैन। आखिर सबै सुन प्रकरण त माओवादीले गरेर रहेछ नि त, सुन गाल्ने मेसिनै राखेर दावा छिरिङको नाम आयो, सुनको कुरा आउने बित्तिकै ब्यानर न्युज बनाएर लेखे दीपक मल्होत्रा हो भनेर, दुई देशको नागरिक बनाएर सुन गाल्ने मेसिन ल्याएर, 3 तरुणा सुन गाल्ने मेसिन ल्याएर चाहिँ तपाईँको सुन यसरी चाहिँ ओसार पसार हुने रहेछ। दीपक मल्होत्रा होइन दावा छिरिङ हो, सबै भ्रममा परे, सुन भन्ने बित्तिकै दीपक मल्होत्रा भन्न थाले, पहिला सामसुङको व्यापार गर्थे, अहिले यिनी सुनतिर लागे भनेर समेत अनर्गल प्रचार गरियो। उनको व्यापार व्यवसाय कति हानि पुर्याएको होला, कारवाही नै गरियो भने यो भुरा माछाहरू होइन, जसले त्यो परियोजनाको डिपिआर बनाए गिरिबन्धु परियोजनाको, र जसले नीतिगत निर्णय गरे पक्ष, यी दुई पक्षलाई चाहिँ समातेर क्राज्या पारे भने बल्ल सत्य तथ्य कुरा आउँछ। सजायको भोगी त त्यो मान्छे हुनपर्छ, त्यो प्रसाई थरको, त्यो राई थरको, त्यो गिरी थरको मान्छे चाहिँ सजायको भोगी हुनपर्छ। यसमा चाहिँ यदि दोषी नै हो भने देवी शर्मा ओली नै दोषी हो, तर दुर्गा प्रसाईले भनेको कुरा पहिला भनेको कुरामा चाहिँ सत्यताको नजिक छ जस्तो भयो। किन भन्दा सरकारी सम्पत्ति हत्याउनको निमित्त एउटा पार्टीलाई मात्र मुख बुझो लाएर हुँदैन, प्रचण्डको बोरु चाहिँ त्यो नजानुस् है, नछिर्नुस् है, यसमा भन्दा भन्दै यो प्रकरणमा प्रचण्ड चाहिँ निर्दोष छन्, उहाँले यसमा हात हाल्न पाउनु भएको छैन। तर बालकोट पनि 100 करोड गयो, 25 बिघा जग्गा गयो जाने दिने शर्तमा, यता चाहिँ तपाईँको चाहिँ बुढालिन गण्ड पनि राष्ट्रिय भोजुको खातामा पनि 40-41 करोड 25 बिघा जग्गा, यो दुर्गा प्रसाईको भाषा हो। गोविन्द केसी एक दिन गोविन्द केसीलाई जनताले लगेट्छन् भनेको थियो, लडे लहटेन अस्ति गेटा मेडिकल कलेजमा देख्नु भएन, डोरो रात लहटेन, गोविन्द केसीलाई एक दिन जनताले चिन्छन् र गुच्चुकमा हान्छन्, अनि सरकारको नाममा जाने जग्गाको सन्दर्भमा डिपिआर बोकेर आउने को,
प्यार बनाउन लाउने को अनि तिले झापाको चाहिँ तपाईँको त्यो राई अर्को अनि चाहिँ तपाईँको चाहिँ प्रसाई अर्को चाहिँ गिरी उनीहरू होइन मुख्य योजनाकार। फाइल खुल्छ भने त्यो पहिलो फाइल टिकापुर प्रकरणको खुल्छ, दोस्रो बाँसबारीको, त्यस पछाडि बाल मन्दिर र गिरीबन्धुको पनि फाइल खुल्छ। त्यो चाहिँ सत्य कुरा हो। सक्यो अब गरेको काम कतिवटा भन्थ्यो तपाईँलाई म, राजसभा सरकारमा आइसके पछाडि रवि गृहमन्त्री भइसके पछाडि गरेका कामहरू र समस्या समाधान भएका कुराहरू कति छन् विषयमा चाहिँ हामीले चर्चा गर्नु पर्दैन। अनि यस्ता ठुला फाइलहरू आजकै भोलि यो घरको ढोका खोले आतो गेट खोले आतो हो र भने क्या फाइल गर्ने रवि लामी छानेले पनि यो फाइल खोल्न सकेनन् भने नि अब पछिका कुनै पनि गृहमन्त्रीले खोल्न सक्दैन। त्यस पछाडि सूर्यको नायरताको सन्दर्भमा अदालतको आदेश आयो, पक्राउपुर्जीको कुरा आयो, कसले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ खटाएर चाहिँ पक्राउ गरियो, यो सबै कुरा त चाहिँ तपाईँ भएका छन्। यो ठुला माछाहरू पचारिएका छैनन्, खालि हामी भुरा माछा मात्रै भनेर नि हिम्मतिलो गृहमन्त्री छ नानका श्रेष्ठ पार लगायो त भुरा माछा समात्यो, ठुला माछाहरू त सब उम्के, भलटार प्रकरण त्यही भयो होइन, समात्न पर्नेलाई नसमात्ने कोच्न पनि कसलाई थियो, त्यो बेलाको अख्तियार प्रमुखलाई होइन कोच्न पनि कसलाई थियो, त्यो बेलाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन जसले नीतिगत निर्णय गर्यो बेच्न हुन्छ भन्ने अनि बेच्न मिल्छ भन्ने कारवाहीमा नपर्ने, जसले राज्यलाई राजस्व तिरेर चाहिँ तपाईँको चाहिँ किनबेच गरेको छ उसलाई कारवाही गर्ने, यहाँ त नेताले त फोराको कसम खाए पछाडि जेल भर्न पर्दैन। सहकारी प्रकरणमा तपाईँको ठुला माछाहरू पक्राउ भएको, यता केपी ओली 51 बिघा र 19 बिघाको कुरा नेपाली काङ्ग्रेसलाई दोष लगाउँछन्, उता नेपाली काङ्ग्रेस भन्छ मनोन अधिकारीको पालामा भएको जनता गुमराहमा परेन, भ्युटारको कुरा गर्ने, यता चाहिँ प्याट थित्ने ग्यास आउँछ भनेर ग्यास सिलिन्डरको फेजको अन्त्य भयो भनेर कुरा गर्ने, यता चाहिँ रेलको टिकट काट्नको निम्ति तयार हौ भन्ने, बालुवाटार पनि यसरी नै चाहिँ तपाईँ बित्छ, बाँसबारी पनि यसरी नै जान्छ, बाल मन्दिर पनि यसरी नै जान्छ। त्यो जति जति यस्ता प्रकरण आए त्यति त्यति नेताहरू भेटघाटमा व्यस्त छन्। अहिले उहाँहरू तिनजना भेट हुनुको मुख्य कुरा भनेकै कसरी टिकापुर सल्टाउने, कसरी बाँसबारी सल्टाउने, कसरी बालुवाटार र बाल मन्दिर सल्टाउने, कसरी गिरीबन्धु सल्टाउने, यो बाहेक अर्को कुरामा देश बनाउने कुरामा यी तिन नेताको कहिले पनि भेटघाट भएको छैन। 70 लाख घडी लाउने प्रचण्डको जागिर के, प्रचण्डको जागिरले 77 लाखको घडी लाउने भ्याउँछ, घरबाट पनि तिर्न पर्ने होला, अनि जनताको छोरा छोरी चाहिँ जुत्ता लाउने हैसियत छैन भनेर बाँसबारी बेच्ने, अनि नेताको चाहिँ 77 लाखको घडी 1.5 लाखको जुत्ता लाउने हैसियत हुने, एउटा गतिलो फुटबल ग्राउन्ड छैन, एउटा गतिलो चाहिँ क्रिकेट रङ्गशाला छैन, आइसिसी T20 पुग्नु भनेकै नेपालको जित हो क्या, आइसिसी जिते सरा हो, सरकार गर्न खोजे जस्तो गर्छ, अन्तर्राष्ट्रिय खेल गुमाएन मात्रै नेपालले समेत हार बेहोर्न पर्यो, नमिठो हार बेहोर्न पर्यो, नराम्रो खेलेको त होइन, त राम्रै खेलेको खेलकुद मन्त्रीले हस्तक्षेप गर्ने भन्ने त कुरा हुँदैन, सन्दीप लामी छानेलाई नै रोक्छ भन्ने कुरा चाहिँ कसैले पनि कल्पना गरेका थिएन। अदालतले क्लिन चिट दिइसके पछाडि उनी भिसाको निम्ति गएका हुन्, अब भिसा प्राप्त हुन्छ भन्ने नै त्यो जनतालाई दोहोऱ्याएर पनि भिसा नदिइसके पछाडि अमेरिकाले भिसा दिएन, यो भन्दा 26 त अझै पनि सुप्रिम कोर्टमा जाने बाटो छ, उच्च अदालतले मात्रै चाहिँ सफाई दिएको हो, पूर्ण रूपमा क्लिन चिट पाए पछाडि भिसा दिन्छ होइन भने नेपालको जस्तो कमजोर कानुन होइन कि, उनीहरूको कानुन कठोर छ, मोदी नै प्रधानमन्त्री भएर आउँछन्, मोदी प्रधानमन्त्री हुनु भनेकै शक्तिशाली प्रधानमन्त्री हो, कि बाइडेनको नाम आउँछ कि सीको कि पुटिनको कि मोदीकै हो, चारजनाको नाम त आइ नै हाल्छ शक्तिशालीको रूपमा, नेपालमा ओली र शेरबहादुरले छोडेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको त्यस्तो भारतमा हुने सम्भावना चाहिँ म देख्दिनँ, पदकै निमित्त यो किसिमको सौदाबाजी चाहिँ त्यहाँ हुँदैन। मोदी प्रधानमन्त्री भइसके पछाडि कामना गरौँ नेपाल नीति नरम हुन्छ, व्यापार घाटामा सुधार हुन्छ, करको कुरामा भारतले चाहिँ भारी छुट दिन्छ। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। प्रधानमन्त्री प्रचण्डको एउटा तस्विर क्रिकेट हेर्दै गरेको एउटा तस्विर सार्वजनिक भयो, त्यो तस्विरमा उहाँले लगाउनु भएको हातको घडी अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ, त्यो घडीको मूल्य मात्रै अस्ट्रेलियन डलर 88,236 भन्ने कुराहरू आयो, त्यो वास्तविकता हो अथवा प्रधानमन्त्री प्रचण्ड सर्वहारा वर्गको नेता, क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेता, तल भुइँबाट हुनुभएको नेता, उहाँमा यो सोख पलाएर यो सामाजिक सञ्जालले खास गरिकन द्वेष पहिला ठ्याक्कै के हो यो बताइदिनु त। अब हिजो क्रिकेट हेरिरहँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको हातको घडी, त्यो पहेँलो घडी हेर्नुहोस् है, र त्यसको मूल्य आम जनताहरूले, नेपालीहरू त देश विदेशमा छरिएर बसेका छन् नि त अहिले, उनीहरूलाई बेलायतमा सम्बन्ध महँगो घडी कति लाखको पाइन्छ, कति करोडको पाइन्छ, अस्ट्रेलियामा कति लाखको पाइन्छ, कति करोडको पाइन्छ, अमेरिकामा कस्ता महँगा घडीहरू पाइन्छ भन्ने कुरा आम नेपालीलाई अहिले थाहा छ। र हिजो उनले चाहिँ तपाईँको क्रिकेट हेरिरहँदाखेरि खल्तीमा हात हालेको थिए हाल्न चाहिँ घडी छोप्नलाई होला, तर घडी पुर्लिक्कै देखियो हेर्नुहोस्, त्यो देखिँदाखेरि त्यो घडीको मूल्य अस्ट्रेलियन डलर चाहिँ 88,236 भनेको नेपाली रुपियाँ करिब करिब 77 लाख, 77 लाखको घडी हेर्नुहोस्। फेरि उनले मात्रै होइन, अहिले यसो चाहिँ तपाईँको जुम गरेर हेर्दा त गङ्गा दाहालको हातमा पनि त्यही घडी देख्थ्यो हेर्नुहोस्, त्यही 77 लाखको घडी।
अब हुन त यिनीहरू जङ्गलमा चाहिँ तपाईँ हिजो जनयुद्ध गर्दाखेरि शिलावरको थालमा भात खान्थे, जुस्सदारी पाल्थे, त्यो शिलावरको थालको मूल्य कति हो हेर्नुहोस् है, होइन? अब आज त्यस पछाडि शान्ति प्रक्रियामा आइसिए पछाडि 64 सालमै हामीले त त्यति बेलै सुनेको यिनलाई एउटा व्यापारीले 16 लाखको घडी उपहार दिए अरे भन्ने कुरा हेर्नुहोस् गाउँ बजारमा सुनेको। त्यस पछाडि 32 करोडको घर लाजिमकाडु घरमा बस्न थाले हेर्नुहोस् है, कसरी चाहिँ दिन 2 गुणा रात 4 गुणा चाहिँ हिजोका क्रान्तिकारी भन्नेहरू कसरी स्खलित हुँदै गएका छन्। 2 लाखको पलङ भनेर पनि हामीले सुनेकै हो त्यति बेला हेर्नुहोस् है। त्यस पछाडि फेरि लाजिमपाटको घरबाट यिनी चाहिँ खुमालटार सरिसके पछाडि उता रेणुदालको घरको कुरा आयो, व्हाइट बङ्गलाको कुरा, ठुलो व्हाइट हाउसको कुरा आयो, त्यो पनि करोडौँ मूल्यको घर भन्ने छ होइन। त्यस कारणले गर्दाखेरि अब हिजो जनयुद्धमा हुँदाखेरि जनताको भुइँ मान्छेको एजेन्डा हामी उठाउँछौँ भन्नेहरूले 76 लाख 77 लाखको घडी लाउन थालिसके पछाडि हेर्नुहोस् त 77 लाख भनेको त आम भुइँ मान्छेको 77 वटा घर बन्छ, 1 लाखमा एउटा घर बन्छ क्या सामान्य चाहिँ तपाईँको चाहिँ होइन, चाहिँ तपाईँको छानाको राणा खानाको व्यवस्थाको निमित्त उसले चाहिँ तपाईँको एउटा ओत ढाक्नको निमित्त 1 लाखको घर उसले बनाउन सक्छ हेर्नुहोस्। तर प्रचण्ड प्रधानमन्त्री जसले चाहिँ तपाईँको चाहिँ हिजो सर्वहाराको निमित्त भनेर क्रान्तिकारी भनेर आन्दोलन गरे र त्यति बेला पनि जनताको छोराको चाहिँ कत्लेआम भयो, हजारौँको अझै पनि बेपत्ता छन् होइन, तर उनीलाई चाहिँ फेरि 77 लाखको घडी चाहिने, त्यति मात्र होइन उहाँले लगाएको अरू कुराहरूको सन्दर्भ पनि पटक पटक चर्चा भइरहन्छ हेर्नुहोस् है। त्यो जुत्ताको सन्दर्भमा, छोरीको ब्यागको सन्दर्भमा, गुसीको ब्याग चाहिने हेर्नुहोस्, लुई भेटनको जुत्ता चाहिने 1 लाखभन्दा बढी महँगा हेर्नुहोस् त, अनि उहाँहरूको त सबै कुरा, बेल्ट त्यस्तै चाहिने 50,000 को बेल्ट हेर्नुहोस्, गुसीकै चाहिने, अब त्यो कपडा पनि त्यस्तै होला हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू चाहिँ तपाईँको यही 77 लाखको घडी लाउन, गुसीको ब्याग बोक्नको निमित्त, नातिनीको बिहा चाहिँ गोकर्ण रिसोर्टमा गर्नको निमित्त, अनि सन्धि सम्झनालाई भेट्नलाई हेलिकप्टर लिएर जानको निमित्त चाहिँ यिनीहरूले गणतन्त्र ल्याएका रहेछन् हेर्नुहोस्। अब हामीले यति बोल्यौँ नि, अहिले भनिदिइहाल्छ, फेरि भोलि नै बोल्छन् प्रचण्ड हेर्नुहोस्, सङ्घीय संशोधन गएर ए मेरो घडीको विषयमा, मेरो छोरीको घडीको विषयमा कुरा गर्ने, यो चाहिँ षड्यन्त्रकारी हो हेर्नुहोस्, यो प्रतिक्रियावादीहरूले गरेको चाहिँ षड्यन्त्र हो, गणतन्त्रमाथि खतरा हो भनिदिइहाल्छन् हेर्नुहोस्, बोल्नै हुँदैन प्रचण्डको छोरीको विषयमा, प्रचण्डको विषयमा होइन, चाहिँ तपाईँको चाहिँ अरू अरू विषयमा, चाहिँ त उनको पारिवारिक विषयमा बोल्नै हुँदैन, गणतन्त्रमाथिको खतरा भनिदिइहाल्छन् हेर्नुहोस्। म त यो घडीको मूल्य सुने त पहिलो कुरा त म असिन पसिन भएँ क्या, 77 लाखको घडी त मैले आजसम्म सुनेको थिइनँ, आजसम्म हेर्नुहोस्, खलखली पसिना आयो क्या, खलखली कसम हेर्नुहोस्, खलखली पसिना आयो भने यत्रो 77 लाख पनि घडी हुन्छ, त्यो के हाले हुन्छ होला त्यहाँ 77 लाखको घडीमा हेर्नुहोस् त। अनि जनताको छोराछोरी चाहिँ आज बिहान के खायो बेलुका के खाऊ, बेलुका के खायो बिहान के खाऊ, आजकै घटना हेर्नुहोस् त चावेलमा, गरिबीको कारणले गर्दाखेरि बिहान बेलुकाको छाक टार नसकेर चाहिँ तपाईँको चाहिँ घरको मुख्य बाबुले आफू पनि जल्यो, अरूलाई पनि चाहिँ तपाईँको जला हेर्नुहोस्। अस्ति भर्खर 2 हप्ता अगाडिको घटना, 2 महिना ट्याक्सीमा सुतेछन् एकजना ट्याक्सी ड्राइभर परिवारसहित, त्यस पछाडि चाहिँ तपाईँको कोठाबाट तिर्न नसकेर आफू पनि ब्लेडले सेरिएर मरे, बच्चाहरूलाई पनि तपाईँको ब्लेडले चाहिँ तपाईँको चाहिँ सेरिएर मर भनेर चाहिँ उनले भनेर आफू पनि गए हेर्नुहोस्। यस्तो परिस्थिति छ, लघुवित्तले 1 लाख लघुवित्तको ऋण तिर्न नसक्दाखेरि श्रीमान श्रीमती एउटै हाँगामा झुन्नेर मर्न परेको छ हेर्नुहोस्। सडक हेर्नुभयो भने बुटोलदेखि नारायणगढसम्मको सडक हेर्नुहोस्, पुरै चाहिँ तपाईँको चाहिँ पौडी खेल्ने जस्तो भएको छ, बन्दैन। कलङ्कीदेखि चाहिँ तपाईँ महाराजसम्मको सडक त्यस्तै छ, धुलाम्य छ, संसारको पहिलो प्रदूषित सहर भयो काठमाडौँ हेर्नुहोस्। तर नेताहरूलाई 8 करोडको गाडी चाहिने, 77 लाखको घडी चाहिने, 1.5 लाखको बेल चाहिने, 3 लाखको ब्याग चाहिने हेर्नुहोस् त, ब्रान्डेड चाहिने, फेरि ब्रान्डेड पनि संसारका महँगा सहरबाट चाहिँ आएको ब्रान्डेड चिजहरू चाहिने हेर्नुहोस्। अब हामीले यति भन्यो, अब भोलि त उनले भनिहाल्छ, रोइहाल्छ रुन चाहिँ हेर्नुहोस्। तर अब यसको हिसाब किताब जनयुद्धका घाइतेहरू, हिजो प्रचण्डलाई सुप्रिम कमान्डर माग्नेहरूले मानेर हिँड्नेहरूले चाहिँ अब यसको हिसाब किताब लिनुपर्छ हेर्नुहोस्। तिमीहरूलाई हिजो के भनेर चाहिँ तपाईँको चाहिँ जनयुद्धमा होमिएको थियो र आज तिम्रा नेताहरू कुन हैसियतले पुग्यो हेर्नुहोस् त, कोही सुनखानी हेर्नुहोस्, माओवादीको नेताहरूको चरित्र हेर्नु न, कोही सुनखानी हेर्नुहोस्, कोही मान्छे बेचेर खाने, बालुवा टारतिर खान जाने, कोही क्यान्टोनमेन्टको पैसा खाइदिने,
कोही चाहिँ तपाईँ 77 लाखको घडी लाउने, कोही गुसीको बिहा बोकेर हिँड्ने, हेर्नुहोस् त। अनि जनताको छोरीछोरी चाहिँ उनको लागि भनेर फेरि मर्दिन पर्ने, अनि फेरि के भन्ने थाहा छ विप्लव चाहिँ, उठ माओवादी, माओवादी सुतेको सुहाएन उठ भन्ने। ल हेर्नुहोस् अब विप्लवको घडीको नि मूल्याङ्कन हेर्नु पऱ्यो कति पर्छ। होइन यो देशका नेताहरू अब कोही यो बडो यसो हेर्दाखेरि गणतन्त्र ल्याए अनेक गरे, यो जेल बसे भन्छन् अनेक गरे भन्छन्, माओवादी पार्टीका नेताका छोराछोरीहरू कोही सहकारी सुन यस्तैमा मात्र जोडिएको देखिन्छ। कङ्ग्रेसतिर यसो हेराउन त भनौँ, त्यहाँभित्र चाहिँ नि नातावाद परिवारवादको त्यो छँदै थियो, सम्पत्ति थुपार्ने अरबौँ अर्बका जग्गा किन्ने भन्दाहरू देखिएन, पार्टी सभापतिकै छोराको त्यो खालको कुरा देखिन्छ। कम्युनिस्ट पनि त्यस्तै, काङ्ग्रेस पनि त्यस्तै, काङ्ग्रेस जग्गा किन्छ, कम्युनिस्टहरू ती चाहिँ नि सोखका चाहिँ नि ती सामानहरू माल सामानहरू किन्दै हिँड्छन्, अनि जनता चाहिँ भटाभट देश छोड्दै जानुपर्ने, यो के खालको परिस्थिति हो क्या यो? हिजो त राजा महाराजा हुँदा सबै लुटो राजाले भन्थे, अब यिनीहरूले हिजो के भने जनतालाई त्यही सिकायो हो, हामीलाई पनि यिनीहरूले के भयो त्यही भन्थ्यो त्यति बेला। हेर्नुहोस् ठुला ठुला घर जति सबै राजाको, चक्कला परेका जग्गा जति सबै राजाको, हेर्नुहोस् यिनीहरू सामन्ती भए, महँगा महँगा गाडी चढे, महँगा महँगा चाहिँ पहिरनहरू चाहिँ लाए, त्यही भन्थे त्यति बेला। हेर्नुहोस् सिर्पे चाहिँ त्यस्ता महँगो सिर्पेज, हिरा मोती जडित सुनको सिर्पेज लाए भन्थे, आज हेर्नुहोस् त त्यो सिर्पेजभन्दा महँगो घडी त प्रचण्डले लाए, 77 लाख भनेको त 77 लाख पर्दैन होला क्या त्यो सिर्पेज लाए पनि, त्यो जलप सुन भनेको नि। हेर्नुहोस् आज हिजोका राजा, एउटा राजालाई हटाएर त्यो राजाभन्दा 10 गुणा ठुलो चाहिँ तपाईँको महाराज बन्नको निमित्त चाहिँ जनयुद्धले गरेको रहेछ, त्यो कुरा आज प्रमाणित भयो। हेर्नुहोस् तपाईँलाई पृष्ठभूमि भने जस्तै हेर्नुहोस् त, एमाले चाहिँ तपाईँको चाहिँ यस्तै माफियाहरूसँग उसको कनेक्सन, काङ्ग्रेसको यस्तै माफियासँग कनेक्सन, हेर्नुहोस् राष्ट्रिय सम्पत्तिहरू सुहा बनाइदिने, बेचिने हाल्ने, खाइने हाल्ने, उदो जन्दा कल कारखाना काँसले देख्ने नहुने खाइहाल्ने, र छोनाको छोराको नाममा चाहिँ जग्गा किन्ने, हेर्नुहोस् 73 रोपनी। उता एमाले चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ विभिन्न किसिमका चाहिँ माफियाहरूसँग मिलेर घरि यति होल्डिङ भनेको छ, घरि चाहिँ के भनेको छ, घरि के भनेको छ त्यहाँतिर लाग्ने, अहिले त गिरिबन्धुतिर पाए। अब अर्को कुरा चाहिँ तपाईँको यता माओवादी फेरि यति सोखिम कि अब कुकुरल्यान्डले लेखेअनुसार त टेलिकम्युनिकेसनमा प्रचण्डको सेयर कति हो कति हो त्यो हिसाबै छैन। हेर्नुहोस् कति सेयर कति सेयर, यो त एनसेल भनेको त त्यो हात्तीको छावा रहेछ, भुरा माछा। हेर्नुहोस् त्यो क्यालकुलेटरमै अट्दैन त्यो पैसा हो, कुकुरल्यान्डले लेखेअनुसार प्रचण्डको सम्पत्ति र यी ठुला नेताहरू जो छ यिनीहरूको सम्पत्ति क्यालकुलेटरमा अट्दैन, त्यस्तो परिस्थिति छ। हेर्नुहोस् अब यता तपाईँले भने आएको थियो, अब के भयो भन्दा गिरिबन्धुको कुरा आयो। हेर्नुहोस् गिरिबन्धुको कुरा आयो, केपी ओली के भन्नुहुन्छ भन्दा बालेना सोध, ल हेर्नुहोस् पत्रकारले चाहिँ तपाईँ जवाफ दिएको पत्रकारलाई, हेर्नुहोस् त गिरिबन्धुको सन्दर्भमा तपाईँको भनाइ के छ भन्दा बालेना सोध्नु, किन यति फायर हुनुभएको केपी शर्मा ओली? अब यो अब हेर्नुहोस् यो गिरिबन्धु प्रकरणका कुरो, हेर्नुहोस् अब यहाँ मुख्य कुरा चाहिँ तपाईँको चाहिँ एकजना राय थरका, हेर्नुहोस् व्यक्तिले चाहिँ तपाईँको चाहिँ यो डिजाइन सम्पूर्ण तयार गरेर, जबकि त्यो जमिन किनबेच गर्न मिल्दैन, प्लटिङ गर्न मिल्दैन, सिटी बनाउन मिल्दैन, तर स्मार्ट सिटीको परियोजना ल्याएर उनले चाहिँ तपाईँको चाहिँ यो जमिन चाहिँ चक्लाबन्दी गरेर चाहिँ बिक्री वितरण गर्नको निमित्त अगाडि बढाएका छन्। हेर्नुहोस् अब त्यसमा अरू पनि गिरिबन्धुका चाहिँ एकजना व्यक्ति मनोज गिरी लगायत अरू पनि यसमा चाहिँ सहभागी भएको जस्तो देखिन्छ। हेर्नुहोस् तर अब यहाँ के गरिदिन्छन् भन्दा नीतिगत निर्णय गर्ने छ पार्टी कि सरकारले गरे, त्यो जुन पार्टी सरकारमा थियो त्यसले गरे हो नि त नीतिगत निर्णय त, अनि नीतिगत निर्णय गर्छ अनि डिपिआर तयार गरेर ल्याउँछ स्मार्ट सिटी भनेर, अनि हेर्ने बित्तिकै दीपक मल्होत्राले त्यसलाई स्वीकृत गर्छन् र बैनाबट्टा गर्छन् काठमाडौँ ज्ञानेश्वरबाटै, काठमाडौँबाटै झापाको जग्गा नहेरिकन, अनि घाममा चाहिँ कसलाई पारिन्छ भन्दा दीपक मल्होत्रालाई घाममा पारिन्छ। हेर्नुहोस् है अब यहाँ पनि कति चाहिँ तपाईँको चाहिँ हिजोको जस्तै क्या, हेर्नुहोस् ठुला ठुला निर्णय गर्ने जग्गा हात पार्ने एउटा समूह, नीतिगत निर्णय गर्ने एउटा, जग्गा हात पार्ने एउटा, तर बिचमा जो छिर्यो नि, जसले चाहिँ राम्रै उद्देश्य राखेर छिरेको छ उनलाई चाहिँ तपाईँको चाहिँ अब सबैले आँखाको तारो बनाए, त्यो राय थरको व्यक्ति जसले चाहिँ यो परियोजनाको डिपिआरए बनायो उसलाई उसको कसैले पनि नाम लिँदैन। हेर्नुहोस् गिरिबन्धुकै हेर्नुहोस् भाइ भतिजोको सन्दर्भमा कसैले पनि नाम लिँदैन, तर त्यति बेलाको सरकार त्यसको विषयमा पनि कसैले नाम लिँदैन नीतिगत निर्णय गर्नेको विषयमा पनि, तर दीपक मल्होत्राको सन्दर्भमा चाहिँ सबैले हिजो कति समय गरे भन्दा
सुन प्रकरण आयो आखिरी सबै सुन प्रकरण त माओवादीले गरिरहेछ नि त सुन गाल्ने मेसिनै राखेर दावा छिरिङको नाम आयो तर सबैले सुनको कुरा आउने बित्तिकै ब्यानर न्युज बनाएर लेखे दीपक मल्होत्रा हो भनेर हेर्नुहोस् त्यति बेला पनि सुनको कुरा आउने बित्तिकै उनले चाहिँ तपाईँको चाहिँ होटलमा चाहिँ पत्रकार सम्मेलन गर्नु पऱ्यो म होइन है कुनै बेला मैले व्यापार चाहिँ गरेको थिएँ लिगल्ली व्यापार तर यो अहिलेको तस्कर चाहिँ मैले गरेको होइन भनेर उनले होटल वुडल्यान्डमा पत्रकार सम्मेलन गरेर चाहिँ स्पष्ट पार्नु पऱ्यो हेर्नुहोस् त्यति बेला पनि सबैले टोके दीपक मल्होत्रालाई त्यति बेला पनि हेर्नुहोस् तर आज पनि त्यो कुरा के भयो दीपक मल्होत्रा चाहिँ सत्य रहेछन् भन्ने कुरा त्यहाँ पनि प्रमाणित भयो किन भन्दा वर्षमान पुनकै बनाइएका बहिनी बनाइएका ज्वाइँहरूलाई काभ्रे जिल्लाबाट नागरिकता दिलाएर हेर्नुहोस् दुई देशको नागरिक बनाएर सुनगाल्ने मेसिन ल्याएर तिन तिनवटा सुनगाल्ने मेसिन ल्याएर चाहिँ तपाईँको सुन यसरी चाहिँ ओसार पसार हुने रहेछ तर पछि के भयो प्रमाणले के गर्यो भन्दा दीपक मल्होत्रा होइन दावा छिरिङ हो सुनका तस्कर त्यसमा पनि माओवादीका हो नेताहरू र माओवादीका नव राजकुमारहरू हो भन्ने कुरा प्रमाणित गरे त्यस पछाडि मुखमा बोली बन्द भयो अरूको हेर्नुहोस् सुरुमा सबै भ्रममा परे सुन भन्ने बित्तिकै दीपक मल्होत्रा भन्न थाले हेर्नुहोस् पहिला सामसुङको व्यापार गर्थे अहिले यिनी सुनतिर लागे भनेर समेत अनर्गल प्रचार गरियो तर आज उनले चाहिँ तपाईँको हो नगरेको होइन दीपक मल्होत्राको हिस्ट्री हेर्दाखेरि उनले 40 वर्षदेखि रियल इस्टेटमा काम कारबार गरेको देखिन्छ अहिले पनि उनको रियल इस्टेटमा काम कारबार रहेछ हेर्नुहोस् हामीले हरेक कुरामा चाहिँ तपाईँको के गर्नुपर्छ भन्दा यो दोषी चस्माले मात्र हेर्नु हुँदैन हेर्नुहोस् कतिपय सन्दर्भमा व्यक्तिलाई चाहिँ सिद्ध्याउनको निमित्त पनि कुनै एउटा गिरोह लागेको हुनसक्छ अब अहिले चाहिँ दीपक मल्होत्राको नाम आइसके पछाडि उनलाई यो प्रकरणले कति चिमटेको होला उनको व्यापार व्यवसाय कति हानि पुर्याएको होला अथवा उनको चाहिँ तपाईँको चाहिँ भोलि जिउ ध्यान माथि नै चाहिँ तलमाथि हुनसक्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा पनि म त के भन्छु भन्दा कारवाही नै गरियो भने यो भुरा माछाहरू होइन जसले त्यो परियोजनाको डिपिआर बनाए गिरिबन्धु परियोजनाको त्यो र जसले नीतिगत निर्णय गर्यो त्यो पक्ष यी दुई पक्षलाई चाहिँ समातेर क्राज्याप पारे भने बल्ल सत्य तथ्य कुरा आउँछ तर यहाँ यी दुवै पक्षलाई लुकाएर दीपक मल्होत्रातिर चाहिँ शङ्काको सुई घुमाइरहेको छ यो नियोजित छ यस्ता किसिमको नियोजित कर्म गरियो भने कहिले पनि नेभर के यो कुरा त हेर्नुहोस् कहिले पनि चाहिँ तपाईँको जो दोषी हो ऊ चाहिँ पक्राउ पर्दैन होइन निर्दोष मात्रै चाहिँ तपाईँको पक्राउ पर्ने अथवा उनले चाहिँ पटक पटक फेरि पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिनुपर्ने हुनसक्छ अब उनले अलिकति कुरा हेर्नुहोस् उनले त्यो अन्तर्वार्ता के भनेको छन् भन्दा म त्यहाँ नजान पर्ने रहेछ त्यो कारोबारमा म संलग्न नहुन पर्ने रहेछ भन्ने कुरा बल्ल उनले बुझे हेर्नुहोस् यति बेला आएर किन भन्दा उनलाई त त्यहाँ भुमरीमा हालिएको रहेछ उनले बुझेको कुरा हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब ज जसले गिरी अर्को एउटा प्रसाई थरका अर्को एउटा चाहिँ तपाईँको राई थरका जो त्यहाँका नामो चाहिँ तपाईँको रियल इस्टेटका व्यापारीहरू थिए हेर्नुहोस् जसले चाहिँ तपाईँको चाहिँ किता काटै नभएको जग्गा पूर्जा बन्ने स्थिति नै नभएको जग्गा हेर्नुहोस् जसको चाहिँ सम्प्लिमेन्टमा अर्को जग्गाको व्यवस्था गरिएकै छैन हो त्यो जग्गा समेत चाहिँ उपलब्ध नभएको अवस्थामा जसले डिपिआरै तयार गरेर नक्कली चाहिँ कारोबारको चाहिँ फन्डा अगाडि बढायो सजायको भोगी त त्यो मान्छे हुनपर्छ हेर्नुहोस् त्यो प्रसाई थरको त्यो राई थरको त्यो गिरी थरको मान्छे चाहिँ सजायको भोगी हुनुपर्छ कि भने नीतिगत निर्णय गर्ने मान्छे हुनुपर्छ तर यहाँ मान्छेहरू फेरि पनि चाहिँ तपाईँको दीपक मल्होत्रा दीपक मल्होत्रा भनिरहेको छन् त्यही भन्दा म त यो के देख्छु भन्दा चाहिँ यसमा पनि हामीले सबै कुरामा चाहिँ क्या हो कतिपय सन्दर्भमा विदेशबाट व्यापार व्यवसाय गरेर नेपालमा आएकाहरूले चाहिँ नेतालाई आफ्नो चाहिँ तपाईँको पहुँचमा राखेर बिहान बेलुका गएर बालुवाटारमा भेटेर होइन ठुलो आर्थिक प्रलोभन दिएर यस्ता कामहरू गरेका छन् भन्ने कुरा बाँसबारीबाट थाहा चाहिँ भयो हेर्नुहोस् बालुवाटारबाट पनि यो कुरा अलिअलि थाहा भयो त्यहाँ पनि नीतिगत निर्णय पनि गर्ने कोही पनि परेन हेर्नुहोस् अब यस्तै यस्तै टिकापुरबाट पनि यो कुरा थाहा भयो हेर्नुहोस् टिकापुरमा पनि यस्तै भएको छ बाल मन्दिरमा चाहिँ यही भयो हेर्नुहोस् त्यहाँ चाहिँ विदेशी व्यापारीहरूले त्यहाँ चाहिँ प्रभावमा पारेको र प्रभावमा पारेर ऐन संशोधन गरेर 27 वर्ष चाहिँ गणेशमानको चाहिँ छोरीलाई त्यहाँको अध्यक्ष बनाएर त्यो हत्याएको देखियो हेर्नुहोस् तर यो प्रकरण नितान्त भिन्न छ अब यसमा यो सबै कुरा के छ त हो केलु सर्वोलीको नाम आइराछ 10000 करोड हो आइराछ भालेन्साले भन्दै छ हो अब यसमा चाहिँ मुख्य दोषी
यदि दोषी नै हो भने केपी शर्मा ओली नै दोषी हो। अनि एमालेका सांसदहरूले भनिसके हिजो काङ्ग्रेसका अथवा अरू जति बेला ऐन बनाइँदै थियो संसदमा चुप लाएर बस्ने, अहिले एउटाको टाउकोमा थोपर्ने भन्न थाले नि त। हो अब यस्तो दुर्गा प्रसादले के भनेका छन् भन्दा फलाना फलाना नेताहरूलाई यति यति भाग भएको भनेर भनेका छन्। हेर्नुहोस् दुर्गा प्रसादले त दीपक मल्होत्रा मेन डिजाइनर पनि भन्नुभएको छ। अब हेर्नुहोस् अब यो के हो अब तर यो दीपक मल्होत्राको कुरा सुन्दाखेरि मुख्य डिजाइनर चाहिँ तपाईँको राई थरको व्यक्ति जो हुनुहुन्छ उहाँ भन्ने कुरा प्रष्ट छ। हेर्नुहोस् मुख्य डिजाइनर के भन्दा उनी त त्यहाँको सबै कुराको चाहिँ तपाईँको डिपिआर तयार गरेर आएछन् दुर्गा प्रसादलाई भेट्नको निमित्त भिडियो लिएर हेर्नुहोस् है यस्तो यस्तो किसिमको स्मार्ट सिटी बनाउने भनेर दीपक मल्होत्रालाई भेट्न आएको छन्। तर दुर्गा प्रसादले भनेको कुरा पहिला भनेको कुरामा चाहिँ सत्यताको नजिक नजिक छ जस्तो भयो। किन भन्दा यस्ता ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ सरकारी सम्पत्ति हत्याउनको निमित्त एउटा पार्टीलाई मात्र मुख बुझो लाएर हुँदैन। जस्तै व्हाइट बडीमा सबै देख्छु नि करोड उता भाउजूतिर गयो भनेर उहाँले प्रष्ट भन्नुभएको छ। हो बाँकीको एक कता यता बालकोटतिर कता छिरो भन्दै हुनुहुन्छ भन्दै थियो। हेर्नुहोस् उहाँको त ठ्याक्कै क्लियर प्रचण्डको बोरु चाहिँ नि त्यो नजानुहोस् है नछिर्नुहोस् है यसमा भन्दा भन्दै भन्ने कुराहरू उहाँको उहाँले प्रष्ट के भन्नुभएको छ भन्दा यो प्रकरणमा प्रचण्ड चाहिँ निर्दोष छन्। हेर्नुहोस् उहाँले यसमा हात हाल्न पाउनु भएको छैन तर बालकोट पनि 100 करोड गयो 25 बिघा जग्गा गयो जाने दिने शर्तमा। यता चाहिँ तपाईँको चाहिँ बुढालिन गण्ड पनि राष्ट्रिय भाउजूको खातामा पनि 40-41 करोड 25 बिघा जग्गा यो दुर्गा प्रसाईको भाषा हो। हेर्नुहोस् यो कुराको हामीसँग प्रमाण छैन फेरि यो कुराको दुर्गा प्रसाईले भनेको कुरालाई इन्भर्टर कमाभित्र राख्दाखेरि किन भन्दा अब उनी त त्यति बेला बालकोटको नजिक हेर्नुहोस् बालकोटको किचन बालकोटको बेडरुममा गएको अनि ढोका बन्द गरेर अँध्यारो कोठामा भएका सम्पूर्ण सूचनाहरू उनको कानमा गएको कारणले गर्दा उनले यो भन्न सकेको। फेरि आजसम्म हेर्नुहोस् त दुर्गा प्रसाईले भनेको कुराको सन्दर्भमा चाहिँ आजसम्म उनले गलत भने भन्ने कुरा चाहिँ तपाईँको प्रमाणित हुन सकेको छैन। सबै सत्य सत्य नै प्रमाणित भएको छ। हेर्नु चाहे सहकारी लघुवित्त बैङ्कको ब्याज दरको कुरा भन्नुहोस् हेर्नुहोस् यिनले जनतालाई डामेको कुरा भन्नुहोस् चाहे मेडिकल शिक्षाका कुराहरू गर्नुहोस् गोविन्द केसी एक दिन गोविन्द केसीलाई जनताले लहटेन भनेको थियो उनले। हेर्नुहोस् लहटे लहटेन अस्ति गेटा मेडिकल कलेजमा देख्नु भएन लौरो रा लहटेनन् र गोविन्द केसीलाई एक दिन जनताले चिन्छन् र गुच्चुकमा आउँछन् भनेको थिए अस्ति। हेर्नुहोस् अनसन बस्दा बस्दै चाहिँ तपाईँको चाहिँ अनसन तोड्न पऱ्यो। हेर्नुहोस् परेको परेन उनले भनेका कुराहरू कतिपय ठिक छन् तर यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दा नीतिगत निर्णय गर्नेलाई नै चाहिँ तपाईँको चाहिँ पहिलो कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस् सरकारको त्यो 2021 सालको भूमि सुधार अनुसार कति जग्गा जमिन कुन हदसम्म कुन कुन चाहिँ पेसा व्यवसाय गर्नको निम्ति जस्तै कृषिको निमित्त हदबन्दी थिएन हेर्नुहोस् होइन जस्तै चिया बगानको निमित्त हदबन्दी थिएन तर त्यो चाहिँ प्रयोजन सकिसके पछाडि त्यो प्रयोजनबाट बाहिर आइसके पछाडि चाहिँ त्यो सरकारको नाममा हुन्छ भन्ने कुरा रहेछ नि त त्यहाँ। अनि सरकारको नाममा जाने जग्गाको सन्दर्भमा डिपिआर बोकेर आउने को डिपिआर बनाउन लाउने को अनि तिनले झापाको चाहिँ तपाईँको त्यो राई थरको अनि चाहिँ तपाईँको चाहिँ प्रसाई अर्को चाहिँ गिरी उनीहरू होइन मुख्य योजनाकार त्यही भन्दा उनीहरू त पैसा भएको मान्छे बाटामा आए खरिदबिरको निमित्त कोसँग पैसा छ भनेर त्यो सन्दर्भमा दीपक मल्होत्रा बाटामा आए हेर्नुहोस् पैसा भएको मान्छे भनेर। त्यस कारणले गर्दाखेरि मुख्य कुरो हामीले के भन्नुपर्छ भन्दा योजनाकारलाई र गर्न नहुने काम गर्न हुने भनेर नीतिगत निर्णयले गर्नेलाई चाहिँ जेलमा खोज्नुपर्छ। हेर्नुहोस् त्यो भयो भने बल्ल चाहिँ तपाईँको त्यो गिरिबन्धुको सन्दर्भमा चाहिँ त्यहाँ जनताले अब रासोपाका एकजना नेताले हामी गिरिबन्धुको फाइल खोल्छौँ भन्नुहुन्थ्यो तपाईँ रासोपाको ठुलै फाइलहरू खोलिन्छन् भनेर रवि लामिछानेको निकै चाहिँ चर्चा परिचर्चा पनि गर्नुभयो तपाईँसँग उहाँले गृहमन्त्रीले बेला बेलामा टेलिफोन सम्पर्क पनि गर्नुहुन्छ कतिपय सल्लाह सुझाव माग्नुहुन्छ कतिपय चाहिँ भइरहेको कामको जानकारी लिनुहुन्छ तपाईँले पनि सल्लाह सुझाव दिने लिने जे होस् त्यो काम भइरहेछ। अब त्यसो भए यसमा दोषी देखिएकाहरूलाई गिरिबन्धुमा दोषी देखिएकाहरूलाई कारवाहीको दायरामा ल्याउने प्रक्रिया के हुन्छ कि लुक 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 खुट्टा काम छ। मैले बुझेअनुसार मेरो गृहमन्त्री के अरे गृहमन्त्रीसँग दोहोरो संवाद हुन्छ सत्य कुरा हो र सल्लाह सुझाव आदान प्रदान पनि हुन्छ सत्य कुरा हो र मैले बुझेअनुसार अबको चरणमा फाइल खुल्छ भने त्यो पहिलो फाइल टिकापुर प्रकरणको खुल्छ टिकापुरको जग्गा प्रकरण
दोस्रो बाँसबारीको त्यस पछाडि बाल मन्दिर र गिरीबन्धुको पनि फाइल खुल्छ, यो चाहिँ सत्य कुरा हो। तर अब बाल मन्दिरका ती चाहिँ पक्राउ पुर्जी जारी भएकालाई त पक्रिन सकेका छैन सरकारले, तपाईँ फाइल खुल्छ भन्नुहुन्छ। टिकापुरको फाइल खोल्ने कथा भनेको उहाँ गृहमन्त्री बनेदेखि यो 3 महिना पुग्न आँटो, अहिलेसम्म चाहिँ नि रौँ हल्लाउन सक्नु भएको छैन, गफै गरेर खाने हो रासो भन्न थालिसक्यो है बाहिर सामाजिक सञ्जालमा। अब यस्तो छ, अब गफै गरेर खाने हो भन्न त 3 महिना पुग्न आँटो नि त, अरूको काम पनि सक्यो। अब गरेको काम कतिवटा भन्दै तपाईँलाई म, राजसभा सरकारमा आइसके पछाडि, रवि गृहमन्त्री भइसके पछाडि गरेका कामहरू र समस्या समाधान भएका कुराहरू कति छन् त्यो विषयमा चाहिँ हामीले चर्चा गर्नु पर्दैन। अनि यस्ता ठुला फाइलहरू आजकै भोलि यो घरको ढोका खोले आएको, गेट खोले आएको हो र भने क्या फाइल गर्ने कुरा, अध्ययन गर्न पर्यो, अध्ययन गर्ने पछाडि अध्ययन गरिरहेको छ, त्यहाँ कानुनी प्रक्रिया होला, हेर्नुहोस् ऐन नीति नियम कहाँ कहाँ के छ, झमेलाहरू चाहिँ सबै कुरा चाहिँ तपाईँको फरफराक गर्दै खोल्न पनि होला नि। त्यही त म अझै पनि के आशावादी छु भन्दा, यो देशमा आजसम्मको जिउँदो गृहमन्त्री हो भने रवि लामिछाने नै हो, रवि लामिछानेले पनि है तपाईँले भने जस्तै यो फाइल खोल्न सकेनन् भने नि अब पछिका कुनै पनि गृहमन्त्रीले खोल्न सक्दैन, यो चाहिँ लेखेर दिन्छु म तपाईँलाई। हेर्नुहोस् यत्तिको हिम्मत गर्ने गृहमन्त्रीले समेत, उनले अस्ति रोस्टममा पनि भने, त्योभन्दा अगाडि पनि भनेका छन्, इलामा गएर पनि भनेका छन्। तर यो कुरा के हुँदै गएको छ भन्दा, फाइल खुल्ने क्रममा छ, अनुसन्धान गर्ने पछिले अनुसन्धान गरिरहेकै छन् र आजकै भोलि रिजल्ट आउँछ भनेर चाहिँ हामी नसोच्छौँ। कति दिन भयो र सरकारमा गएको राजसभा, हिजोको 33 दिन र आजको चाहिँ 94 दिन भयो, 95 दिन भयो, आजको कति दिन भयो जम्मा? हेर्नुहोस् यता 15 उता 33 हेर्नुहोस् 118 दिनभन्दा भएको छैन जम्मा सरकारमा गएको, 128 दिन। हेर्नुहोस् अब 128 दिनमा, अनि हामीले ठुलो त्यो अपेक्षा चाहिँ गर्न हुँदैन, कमसेकम 100 दिनलाई त हनीमुन पनि मान्दिनु पऱ्यो नि। अब त पुग्ने हो, यही बिचमा पनि काम त भएका छन्, काम नभएको होइन नि, काम भएका छैनन् र कृष्णबहादुर महरालाई चाहिँ तपाईँको चाहिँ भाग्दा भाग्दै घले पक्राउ गरेर ल्यायो। हेर्नुहोस् कैलाश प्रसाद सिरियाको नायरताको सन्दर्भमा अदालतको आदेश आयो, पक्राउ पुर्जीको कुरा आयो, कसले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ खटाएर चाहिँ पक्राउ गरियो, यो सबै कुरा त चाहिँ तपाईँ भएका छन् नि। ठुला माछाहरू पचारिएका छैनन्, खालि हामी भुरा माछा मात्रै भनेर नि, र ठुला माछा पनि पछारिएका छन्, हाजिरी जमानीमा छोडिएका छन् र उनीहरूलाई भोलि चाहिँ राज्यले अनुसन्धान गर्नु प चाहिँ बोलाउँदाखेरि अनुसन्धानमा आउने घरि छोडिएका छन्। त्यस कारण गर्दा हामीले अहिले के नभनिहालौँ भन्दा, हरिजी 2046 साल पछाडि, 46 साल पछाडि आज 35 वर्षमा कति 100 दिन भयो, कति 1000 दिन भयो 35 वर्षमा? हेर्नुहोस् अनि यति यो चाहिँ यो 1000औं दिनमा 10000 दिनमा चाहिँ कसले यस्ता ठुला माछाहरू पछार्ने प्रयत्न गर्यो? हेर्नुहोस् हामी भन्थ्यौँ नि झोक्की एकदम हिम्मतिलो गृहमन्त्री छ नानका श्रेष्ठ, पार लगायो त भुरा माछा समात्यो, ठुला माछाहरू त सब उम्के। हेर्नुहोस् बालटार प्रकरण त्यही भयो होइन, समात्न पर्नेलाई नसमात्ने, अनि जो चाहिँ तपाईँको चाहिँ आफ्नो थैली हालेर जग्गा किनेको छ उनलाई चाहिँ लगाएर चाहिँ 2 महिना जेलमा खोज्ने, मिनबहादुर गुरुङहरू जस्तो मान्छेलाई खोज्न पर्ने कसलाई थियो? त्यति बेलाको अख्तियार प्रमुखलाई होइन, खोज्न पर्ने कसलाई थियो? त्यति बेलाको सर्वोच्च अदालतको प्रधान न्यायाधीश होइन, जसले नीतिगत निर्णय गर्यो बेच्न हुन्छ भन्ने अनि बेच्न मिल्छ भन्ने, ऊ कारवाहीमा नपर्ने, जसले राज्यलाई राजस्व तिरेर चाहिँ तपाईँको चाहिँ किनबेच गरेको छ उनलाई कारवाही गर्ने। त्यही भन्दा यहाँ पनि के भएको छ भन्दा, खालि व्यापारीलाई मात्र, त्यही भएर म व्यापारीलाई पनि के भन्छु भन्दा, नेताको वरिपरि बस्छु, नेतासँग चाहिँ किप इन टचमा बस्छु, अनि यस्ता किसिमका चाहिँ गतिविधि गर्छु, अवैधानिक गतिविधि गर्छु र चोखिन्छु अनि पैसा कमाउँछु भनेर चाहिँ व्यापारीले पनि अब चन्दा सन्दा यहाँ नेताको वरिपरिका कुराहरू गऱ्यो भने व्यापारी पनि ए जुनीमा एक दिन फन्दामा पार्दो रहेछ है नेताले, उनीहरू त उम्किहाल्छन्, झम्टिसके पत्रकारलाई उम्किन्छन् अब नीतिगत निर्णय गर्ने। त हेर्नुहोस् क्याबिनेटले गरेको निर्णय हो भन्छन्, नीतिगत निर्णय भन्छन्, उम्किन्छन्। अस्ति मैले पद्म अर्यालको इन्टरभ्यू सुन्दै थिएँ, मैले पनि यसो त्यो फाइल गृहबन्दुको फाइल हेर्ने प्रयास त गरेको हो तर मैले कुनै पनि त्यस्तो चाहिँ नीतिगत निर्णय गरेका छैन भनेर पद्म आर्यले भनिसकिन्। हेर्नुहोस् अन्तर्वार्ता टेलिभिजन अन्तर्वार्ता गएर अब भोलि आउँछन् अर्को अन्तर्वार्तामा छोराको कसम खाइदिन्छन्, अब के भन्नुहुन्छ तपाईँ? यहाँ त नेताले त छोराको कसम खाए पछाडि ऊ जेल भन्न पर्दैन, तर व्यापारी त छोराको बुहारीको श्रीमतीको कसैको कसम, हेर्नुहोस् भाटपटिन देवीको कसम, जे कसम खाए पनि उनीहरूले त सुकाउन पनि रहेछ। हेर्नुहोस् पायो त, त्यस कारणले गर्दाखेरि अब नेताहरूको वरिपरि बसेर, नेताको नजिक भएर,
सारण जग्गा हत्याउने गर्नाउने काम गर्ने सुन तस्करीको काम गर्ने आज हेर्नुहोस् त सुन तस्करी प्रकरणमा पनि थै त चाहिँ त मुख्य नायकहरू पक्राउ परेको नेतासम्म पुग्यो होइन खै पक्राउ परेको सहकारी प्रकरणमा खै चाहिँ तपाईँको ठुला माछाहरू पक्राउ भएको हेर्नुहोस् त्यही गर्दा नेताको वरिपरि बसेर जो व्यापारीहरू चाहिँ तपाईँको व्यापारिक लाभ लिन्छु भनेर चाहिँ कानुन ऐनै संशोधन गरेर अघि पछि कुदिरहेका हुन्छन् उनीहरूले चाहिँ एक दिन यो नियति भोग्नुपर्छ जुन नियति आज चाहिँ दीपक मल्होत्राहरूले भोग्नु परेको छ जुन नियति चाहिँ मिनबहादुर गुरुङहरूले भोग्नु परेको छ हेर्नुहोस् कति चाहिँ तपाईँको हेर्नुहोस् त कति चाहिँ तपाईँको चाहिँ राज्य भनेको कति चाहिँ ऊ हुँदो रहेछ क्या चाहिँ निर्मम हुँदो रहेछ हेर्नुहोस् ठुला माछालाई नसमाउने तर जसले चाहिँ थैली हालेर किन्छु भनेको छ हेर्नुहोस् डिपिआर बनाएर आइसक्यो अनि उसलाई चाहिँ तपाईँको चाहिँ सबैले धारे हात लाउने त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि सत्य तथ्य के कुरा हो सत्य तथ्यमा आधारित भएर बोलिदिनुपर्छ र समाजमा चाहिँ तपाईँको कस्ता किसिमको घटनाहरू किन राजनीतिक दलका नेताहरूले यसरी गरिरहेका हुन्छन् त्यो कुरा चाहिँ यो प्रकरणमा फलानु राजनीतिक दलै संलग्न हो मुख्य रूपमा भन्ने कुरा पनि हामीले भनिदिन सक्नुपर्छ होइन भने त नेपाली काङ्ग्रेस पञ्चिसक्यो यता केपी ओली 51 बिगा र 19 बिगाको कुरा नेपाली काङ्ग्रेसलाई दोष लगाउँछन् उता नेपाली काङ्ग्रेस भन्छ मनोहर अधिकारीको पालामा भएको जनता गुमराहमा परेन कसो पालामा भएको त त्यो हुन त भयो हेर्नुहोस् त्यहाँ त बस्ती बसिसक्यो त्यो 19 बिगा र 51 बिगामा त बस्ती बसिसक्यो 400 भन्दा बढी त ठुल्ठुलो बिल्डिङ बनिसक्यो घरहरू हेर्नुहोस् अनि त्यही जमिन त्यसरी चक्लाबिन्दी गरेर बेच्ने नीतिगत निर्णय गर्ने मान्छेलाई अनि त्यही पार्टीको नेतालाई अनि स्वच्छ जमिको भनेर ठुला नेताको छोरा भनेर अनि त्यही इलाममा जिताएको होइन हेर्नुहोस् अनि त्यो इलाम र झापा त नजिकै छ त त्यही चाराले हुँदै इट्टाभट्टा हुँदै चाहिँ मा उकाल लाग्ने होइन इलाम जाने भनेको इलामेलीहरू त्यसरी जाने होइन खै त गिरिबन्धुले पोलेन उहाँहरूलाई त्यस्तै राम्ररी चाहिँ तपाईँको चाहिँ मौलाइरहेको छ त चिया म पटक पटक त्यहाँ जाँदाखेरि यसो हेर्छु म त्यहाँ चाराली वरिपरि गिरिबन्धु टी स्टेट भनेर त्यहाँ फर्म छ ठुलो हेर्नुहोस् त्यहाँ त मजाले चाहिँ तपाईँको चिया टिपिरहेको हुन्छन् त्यहाँ स्थानीय महिलाहरू हेर्नुहोस् कामदारहरूले काम गरिरहेका हुन्छन् बरु त्यहाँ के भने भन्दा यो अब चक्लाबन्दी भएर बेच्ने भयो भनेपछि पछाडि 1500-1500 त्यहाँका स्थानीयहरू जो रोजगार गर्थे दैनिक उनीहरूले अब हाम्रो रोजीरोटी खोसिने भयो भने हेर्नुहोस् त्यो भनेका छन् हेर्नुहोस् त्यसरी चाहिँ बोलिरहेछन् तर अब त्यही कुरा गर्ने हेर उता भ्युटारको कुरा गर्ने यता चाहिँ प्याट थित्ने बित्तिकै ग्यास आउँछ भनेर ग्यास सिलिन्डरको फेजको अन्त्य भयो भनेर कुरा गर्ने यता चाहिँ रेलको टिकट काट्नको निम्ति तयार हौ भन्ने अब यस्ता मान्छेलाई पत्याइरहेको हुन्छ जनताले त्यस कारण त अब जनताले भोग हेर्नुहोस् यही हो भोग्ने जनताले अनि हामीले त चाहिँ तपाईँको चाहिँ के भनिदिने हो भन्दा मात्र यो चाहिँ यस्ता प्रकरण आए इस्यु आयो भनेर यसो बोलिदिने मात्र होइन भने अब हेर्दै जानुहोला यो बालुवाटार पनि यसरी नै चाहिँ तपाईँ बित्छ हेर्नुहोस् बाँसबारी पनि यसरी नै जान्छ यो बाल मन्दिर पनि यसरी नै जान्छ किन भन्दा यो जति जति यस्ता प्रकरण आए त्यति त्यति नेताहरू भेटघाटमा व्यस्त छन् अहिले हेर्नुहोस् हिजो अस्ति मात्रै पनि ओली प्रचण्ड शेरबहादुर एक ठाउँ बसेर भेटघाट गरे उहाँहरू 3 जना एक ठाउँको अन्तर रे अहिले बाहिर के हल्ला गर्न थाल्यो भने दुर्गा प्रसाई र बालेन शाह यो राष्ट्रलाई घाँडो भए कसरी व्यवस्थापन गर्ने भन्ने कोणबाट उहाँहरू छलफलमा जुट्नु भएको भनेर पनि बाहिर हल्ला गर्न थाले ठ्याक्कै के हो म त यो गौण कुरा दिन्छु उहाँहरू 3 जना भेट हुनुको मुख्य कुरा भनेकै कसरी टिकापुर सल्टाउने कसरी बाँसबारी सल्टाउने कसरी बालुवाटार र बाल मन्दिर सल्टाउने कसरी गिरिबन्धु सल्टाउने यो बाहेक अर्को कुरामा देश बनाउने कुरामा यी 3 नेताको कहिले पनि भेटघाट भएको छैन यो चाहिँ लेखेर राख्नुहोस् हेर्नुहोस् देश बनाउने कुरामा बजेट कार्यान्वयन गर्ने कुरामा रोजगारीको सिर्जना गर्ने कुरामा शिक्षामा सुधार गर्ने घाँस बाँस कपासको ग्यारेन्टी गर्ने कुरामा यी 3 जना नेता जनताको चाहिँ छाना नाना र खानाको विषयमा यी 3 नेताबीच मलाई लाग्छ यिनीहरू 1 मिनट पनि चाहिँ तपाईँ छलफल गरेका छैनन् मात्र आफू र आफ्ना बिचौलियाहरूको चाहिँ कसरी छाना नाना र खानाको व्यवस्थित गर्ने र यिनीहरूको व्यापार व्यवसाय चाहिँ तपाईँको चाहिँ फस्टाउने वातावरण बनाइदिने ऐन नियम बनाएर हुन्छ कि कानुन बनाएर हुन्छ कसरी हुन्छ त्यो बाहेक यी 3 जनाको चाहिँ कहिले पनि दोस्रो विषयवस्तुमा चाहिँ छलफल भएको छैन यो त कन्फर्म किन भन्दा आजको घटनाले पुष्टि भयो त्यो हेर्नु त अब प्रचण्ड अब 77 लाखको घडी लाउनु पर्ने रहेछ 77 लाखको घडी लाउने प्रचण्डको जागिर के प्रचण्डको जागिरले 77 लाखको घडी लाउने भ्याउँछ घरबाट पनि तिर्नु पर्ने होला हेर्नुहोस् नर्मल रूपमा हेर्दाखेरि के एउटा प्रधानमन्त्रीको जागिरले 77 लाखको घडी फेरि छोरीको पनि त्यही
टाइपको गरिरहेछ हेर्नुहोस् कसरी भ्याउँछ भन्नुहोस् त। अनि जनताको छोराछोरी चाहिँ जुत्ता लाउने हैसियत छैन भनेर बाँसबारी बेच्ने, अनि नेताको चाहिँ 77 लाखको घडी 1.5 लाखको जुत्ता लाउने हैसियत हुने छोरी समेत अब यति भनिसके पछाडि, अनि जनता अझै पनि चाहिँ तपाईँको बुझ्दैनन् र सडकमा आउँदैनन् भने, अनि हाम्रै नेता हाम्रै बा हाम्रै नानीका बा हाम्रै चाहिँ तपाईँको चाहिँ दा भनेर अगाडि बढ्छन् भने त अब के भने राम राम भन्नुको विकल्प छैन। होइन यो अनगोइङ प्रोसेस प्रब्लम जे हुन्छ त्यो पाटोमा तपाईँले अघि उठाउनु भएको पाटोमा जस्तो देशभरका सडक पिच गर्नुपर्ने धेरै ठाउँ छन् धेरैतिर धुलाम्मी छन्, त्यो न्यू रोडमा ब्यालेन्स हाले फुटपाथ अलिअलि ठुलो बनाएर सर्वसाधारणलाई हिँड्नलाई सजिलो होस् भन्दा हतार हतार गरेर दिन दाडे पिच गरिहालियो, यसमा आलोचना त छँदैछ। पछिल्लो एउटा करेन्ट सिनारियोमा हेरौँ क्रिकेट, त्यो टुडी खेलतिर एउटा अभूतपूर्व क्रेज देशभित्र होइन देश बाहिर गेम हुँदाखेरि पनि यसको गेम हो, ती लाखौँ सङ्ख्यामा युवाहरू चाहिँ यसरी देशभरबाट विदेशबाट पनि त्यो क्रेज देखाइरहँदाखेरि अब आइसिसीले समेत त्यो फोटो चाहिँ नि सार्वजनिक गरिदिएको छ कि नेपालको नेपालीहरू क्रिकेटमा कुन हदसम्म क्रेजी रहेछन् भन्ने कोणबाट, केही अगाडि पनि जति बेला चाहिँ छनौट चरणका थिए त्यति बेला रुखका टुप्पा टुप्पामा बसेका थिए, अहिले बाहिर के भन्न थाल्यो भने एउटा गतिलो रङ्गशाला पनि छैन केही पनि छैन। हिजो चितवनतिर धुर्म सुन्तलीहरूले बनाउँदै गर्दाखेरि त्यसका पनि विवादहरू आफ्नै ठाउँमा छन्, राम्रो नराम्रो विभिन्न कोणबाट त्यसका पनि टिका टिप्पणी छन्। यो पोइन्ट अफ भ्यूमा क्रिकेटको पाटो र त्यसमा देखिएका कुराहरूको पाटोमा के भन्न चाहनुहुन्छ? नेपालको भौतिक संरचनाको हिसाबले र नेपाल सरकारले खेल क्षेत्रमा छुट्याएको बजेटको हिसाबले जति अस्ति महिला फुटबल खेलाडीहरूले अन्तर्राष्ट्रिय जगतमा एउटा नाम कमाएर आए, जति नेपाली पुरुष क्रिकेट खेलाडीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा नाम कमाइरहेका छन्, यो पनि अस्वाभाविक हो। हेर्नुहोस् एउटा गतिलो फुटबल ग्राउन्ड छैन, एउटा गतिलो चाहिँ क्रिकेट रङ्गशाला छैन, तैपनि महिला फुटबल खेलाडीले पनि नेपालको नाम रोशन गरिन्। हेर्नुहोस् है अहिले चाहिँ आइसिसी T20 पुग्नु भनेकै नेपालको जित हो क्या, आइसिसी जिते सरा हो नेपाली खेलाडीले T20 पुग्नु भनेकै। हेर्नुहोस् यिनै केपी शर्मा ओलीहरूले भन्थे होइन एकचोटि ठट्टा गरेर एउटा डल्लो पुवाक्का हानेको छ गएर ढाल्या छ त्यो के बहादुर गरे ओलीहरूले भने होइन अहिले सामाजिक सञ्जाललाई भिडियो छ हेर्नुहोस्। तर आजै ती डल्ला फाल्नेहरूले हेर्नुहोस् त अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम रोशन गरेको अमेरिकालाई पनि के परेको हुनसक्छ भन्दा नेपालीहरू नेपालको माया। हेर्नुहोस् हिजो गयो होला विभिन्न चाहिँ होइन कोही नक्कली भुटानी शरणार्थी प्रकरणबाट कोही चाहिँ तपाईँको चाहिँ सक्कली भुटानीबाट होइन चाहिँ अमेरिकाले भिसा दिएर लगेकाहरू नि होलान्, कोही पढ्न गएका उतै बसेका होलान्, तैपनि उनीहरू हातमा ग्रिन कार्ड लिएर भए पनि पासपोर्ट लिएर भए पनि होइन उनीहरू त नेपालले त उनलाई नेपाल मानेकै छैन नेपाली, तैपनि उनीहरूको नेपालप्रतिको मोह हिजो देख्दाखेरि नेपालको जर्सी लाएर नेपालको झन्डा बोकेर नेपालका खेलाडीहरूलाई हौसला दिनको निम्ति जुन हिसाबले अमेरिकाको त्यत्रो चाहिँ त स्टेडियम भरिने गरी चाहिँ हेर्नुहोस् नेपाली खेलाडीहरू चाहिँ खेलाडीहरूलाई हौसला प्रदान गरे अमेरिकामा भएका नेपालीहरू कोही एनआरएन थियो होला कोही पढ्न गएकाहरू पनि थियो होला कोही नेपाली सिटिजनसिप अमेरिकन सिटिजनसिप भए बसेकाहरू, तर यसले चाहिँ एउटा चाहिँ तपाईँ कमसेकम नेपाली खेलाडीलाई पनि यो त क्रिकेट टियुको क्रिकेट रङ्गशालामा खेलेकै झल्को अमेरिकामा देखियो। हेर्नुहोस् जस्तो चाहिँ टियुका क्रिकेट रङ्गशालामा खेल्दाखेरि यस्तै चाहिँ उत्साह हुन्थ्यो, हेर्नुहोस् बस्ने ठाउँ हुन्थेन रुखु टुप्पामा बसेर हेर्न पर्थ्यो, हेर्नुहोस् पानी परिरहँदा पनि हौसला दिन्थे घाम चर्किँदा पनि बसेर हौसला दिन्थे, तर हिजो अमेरिकामा पनि त्यही किसिमको चाहिँ उत्साह देखियो नेपालकै टियुकै रङ्गशाला चाहिँ तपाईँको क्रिकेट मैदानमा खेलेको जस्तो अनुभव नेपाली खेलाडीलाई त्यहाँ भयो। तर विडम्बना हाम्रो चाहिँ तपाईँको चाहिँ क्रिकेट खेलाडी एकजना चाहिँ अन्तर्राष्ट्रिय जगतमा नाम कमाएका क्रिकेट खेलाडी सन्दीप लामिछानेले त्यो खेल खेल्न पाएनन्। यदि सन्दीप लामिछाने त्यहाँ जान पाएको हुन्थ्यो भने नेपालले 150 भन्दा बढी रन पनि कटाउने रहेछ र चाहिँ तपाईँको विकेट पनि मजाले झार्न सक्ने स्थिति रहेछ। हेर्नुहोस् किन भन्दा सन्दीप लामिछानेको बलिङ भनेको त्यो लडतरो बलिङ होइन क्या, हेर्नुहोस् त्यो किसिमको हुन्छ स्पिनर त्यही पनि चाहिँ फास्ट त्यस्तो किसिमको, त्यस कारणले गर्दाखेरि अब यो एउटा राज्यको कमजोरी भयो किन अमेरिकामै चाहिँ तपाईँको गेम भयो अनि अमेरिकाले किन भिसा दिएन एउटा पाटो छ यो। हेर्नुहोस् अब यो बहस गर्न पनि पाटो हो तर फेरि अमेरिका पनि आफ्नै नियम रहेछ हेर्नुहोस् त्यो नियम उसले उल्लङ्घन गर्न नचाहेको होला अथवा अरू कुनै फ्याक्टरले काम गर्यो यो हामी बुझ्न सक्दैनौँ अहिले तत्काल किनभने आन्दोलन गरेर चाहिँ भिसा दिलाउँछौँ भनेर पनि एउटा शक्ति लाग्यो। हेर्नुहोस् मान्य सहितको चाहिँ एउटा टिम
अमेरिकी दूतावासमा जान्छौँ घेर्छौँ अमेरिकी दूतावासलाई चाहिँ तपाईँको चाहिँ यहाँबाट ब्लकेट छौँ भन्न समेत भ्याए तर यी कतिपय कुराहरू कुन चाहिँ तपाईँको चाहिँ तथ्यमा अथवा कुन आधारमा अथवा चाहिँ अन्तर्राष्ट्रिय अभ्यासमा यो लागू हुन्छ कि हुँदैन यो मान्यता के हो यो कुराहरू नबुझेर गरिएका कुराहरू थिए कतिपय र कतिपय कुरा चाहिँ नेपाल सरकारले इनिसिएसन लिन नसक्दाखेरि साथी हेर्नुहोस् अमेरिकाले हिजो पनि दिएको कारणले गर्दा 2019 पनि भिसा दिएको कारणले गर्दाखेरि भिसा दिन्छ अदालतले क्लिन चिट दिइसके पछाडि उनी भिसाको निम्ति गएका हुन् किन अब भिसा प्राप्त हुन्छ भन्ने नै थियो जनतालाई 100% थियो जनतालाई तर दोहोऱ्याएर पनि भिसा नदिइसके पछाडि अब त्यो चाहिँ प्रक्रिया चाहिँ के कति कारण पहिलो कुरो कारण पनि खुलाइएन एउटा कारण भन्ने छ त्यहाँ गइसके पछाडि फर्किने सम्भावना के हो ग्यारेन्टी के हो भन्ने कुरा खुलाइएछ होइन भने चाहिँ अरू केही कारणहरू त्यहाँ उल्लेख भएन र अमेरिकाले भिसा दिएन अब यसमा फेरि दुईवटा कुरा छ अब अमेरिकामा बसेर नेपालीहरू के भन्छन् भन्दा अमेरिकाको आफ्नै छुट्टै रुल्स एन्ड रेगुलेसन छ त्यो रुल्स एन्ड रेगुलेसनले के भन्छ भन्दा आतङ्ककारी गतिविधिमा संलग्न भएको अनि यस्तो किसिमको चाहिँ हिंसामा संलग्न भएको बलात्कार यस्ता किसिमकोमा संलग्न भएका र पूर्ण रूपमा क्लिन चिट नपाएकाहरूको निमित्त किन भन्दा गौशाला 26 त अझै पनि सुप्रिम कोर्टमा जाने बाटो छ उच्च अदालतले मात्रै चाहिँ सफाइ दिएको हो त्यस कारण त पूर्ण रूपमा क्लिन चिट पाए पछाडि उसले चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ भिसा दिन्छ होइन भने अनुसन्धान हुँदै गर्दा अनुसन्धानको पाटो बाँकी रहँदै गर्दा चाहिँ न्यायिक निकायमा जाने ठाउँ बाँकी नै रहँदा चाहिँ अमेरिकाले भिसा दिँदैन भन्छन् है त्यहाँको भएका बसेका नेपालीहरू जो चाहिँ त्यहाँ सिटिजनसिप लिएर चाहिँ त बसेका छन् पासपोर्ट लिएर बसेका छन् अब त्यो कति सत्य असत्य के हो हेर्नुहोस् अब नेपालीहरूले भनेको कुरा उनीहरू त रुल्स एन्ड रेगुलेसनमा हुन्छन् हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ अमेरिकाको कठोर कानुनले काम गर्यो भन्ने लाग्छ मलाई हेर्नुहोस् नेपालको जस्तो कमजोर कानुन होइन कि अब उनीहरूको कानुन कठोर छ खेलाडी होस् अथवा चाहिँ नेता होस् अथवा अरू सेलिब्रिटी होस् कलाकार होस् फेरि नेपालीको त फेरि रेकर्ड त राम्रो छैन नि कलाकारहरू गीत गाउन भनेर जान्छन् हेर्नुहोस् अनि यहाँबाट चाहिँ तपाईँको एउटा जम्बो टोली बोकेर जान्छन् सबै छोडेर आउँछन् उहाँ हेर्नुहोस् अनि मानव तस्करी गर्यो 20 लाखको दरले 30 लाखको दरले बेचेर आयो भनेर न्युज आउँछ हेर्नुहोस् कतिपय कलाकारले अहिले पनि मुद्दा खेपिरहेका छन् हेर्नुहोस् मानव तस्करको कतिपय विभिन्न समयमा लालछना लाए भन्ने मान्ने कलाकारहरू समेत यस्ता लालछनाबाट चाहिँ तपाईँ मुक्त हुन सकेका छैनन् तर नेपालीको रेकर्डै ब्याड रेकर्ड छ त्यो ब्याड रेकर्ड भएको कारणले गर्दा पनि अमेरिकाले यो गरेको हुनसक्छ तर यही कुरालाई चाहिँ अब हाम्रो दुईवटा गल्ती भयो एउटा हामी भ्रममा पऱ्यौँ कि अमेरिकाले स्योर भिसा दिन्छ भन्ने हामीलाई त्यो लाग्यो त्यो हाम्रो भ्रम रहेछ अर्को पछिल्लो पटक चाहिँ जो मन्त्री स्तरबाट चाहिँ प्रयास भयो त्यो प्रयास चाहिँ अमेरिकाको कानुनभन्दा पनि दबाब अथवा यो गुनासो सुन्ने कुराले उनले नसुन्दो रहेछ भन्ने कुरा पुष्टि भयो चाहे प्रधानमन्त्रीले नै फोन गरेर भने पनि ऊ आफ्नो कानुनबाट ऊ आफ्नो नियमबाट चाहिँ 1 इन्च पनि दायाँ बायाँ हुने रहेनछ भन्ने कुरा प्रमाणित भयो त्यस कारणले गर्दा सन्दीप लामिछानेले यो कुरा बुझे र आफू त्यहाँ खेल्न नगए पनि यहीँ बसेर पनि उनले पूर्ण रूपमा सफलताको कामना गरे र चाहिँ तपाईँको चाहिँ क्रिकेटका खेल्ने साथीहरूलाई चाहिँ उनले चाहिँ जोस हौसला प्रदान गरे किन अब यो चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा खेलकुद मन्त्रीलाई भने पनि अथवा क्यानलाई भने पनि यो चाहिँ मुख्यत चाहिँ अमेरिकाकै कानुन र ऊ दायाँ बयान नहुने उसको कानुनले चाहिँ गरेको काम हो हेर्नुहोस् यो अब यो एउटा पाटो थियो हुन त संसदमा पनि यी खालका प्रश्नहरू पनि उठे जान जाँदै हामी अन्तिममा छौँ भारततिरको चुनाव किनभने छिमेकी भारतको चुनाव ऊ चाहिँ विश्वको बलियो प्रजातान्त्रिक मुलुक भएको कारणले गर्दाखेरि उसको नतिजालाई धेरैले चासोपूर्वक पनि हेरिरहेका हुन्छन् भारततिर जुन खालको प्रभाव र पहुँच प्रभुत्व नरेन्द्र मोदीको हुन्छ भारतीय प्रधानमन्त्रीको भन्ने थियो अब अहिले भलै उहाँ प्रधानमन्त्री त बन्नु होला तर हिजोको जस्तो प्रभावशाली प्रधानमन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने पनि टिका टिप्पणी भइरहेको छन् भारतको यो चुनावी नतिजालाई कसरी हेर्ने अब नेपाल र भारतको सिमाना खुल्ला भएको कारणले गर्दा अनि हिन्दुस्तान भारत पनि हिन्दुस्तान धार्मिक हिसाबले सांस्कृतिक हिसाबले होइन रोटीबेटीको सम्बन्ध भएको कारणले गर्दाखेरि र अरू चाहिँ धार्मिक हिसाबले पनि जस्तै केदारनाथको श्री डोलेश्वर पशुपतिनाथ होइन मुक्तिनाथ नेपालमा भएको उता केदारनाथ होइन यी नाथनाथ सबै कुरा पनि हाम्रो चाहिँ कमसेकम मिल्छ हेर्नुहोस् त्यस कारणले पनि अवश्य पनि के हुन्छ भन्दा नेपालको चुनावले भारतलाई प्रभाव पार्छ र भारतको चुनावको नतिजाले नेपाललाई त्यसले कतै न कतै छुन्छ हेर्नुहोस्
अब मान्छेको चाहिँ अहिले प्रिडिक्सन के छ भन्दा मोदी नै प्रधानमन्त्री भएर आउँछन् र मोदी प्रधानमन्त्री हुनु भनेकै शक्तिशाली प्रधानमन्त्री हो किनभने संसारका प्रधानमन्त्री राष्ट्रपतिको नाम लिँदाखेरि कि बाइडेनको नाम आउँछ कि सीको कि पुटिनको कि मोदीकै हो हेर्नुहोस् यी चारजनाको नाम त आइ नै हाल्छ शक्तिशालीको रूपमा त्यो हुँदाखेरि काङ्ग्रेसतिरबाट पनि त्यो किसिमको भारत सम्हाल्ने ओज भएका चाहिँ तपाईँको चाहिँ नेतृत्व काङ्ग्रेस आइमा पनि छैन हिजो थियो आज छैन हेर्नुहोस् है अब अरू पार्टीको चाहिँ तपाईँको थोरै थोरै सिट सङ्ख्या छ त्यो हुँदाखेरि नेपालमा ओली र शेरबहादुरले छोडेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको त्यस्तो भारतमा हुने सम्भावना चाहिँ म देख्दिनँ हेर्नुहोस् भारतमा त्यसरी चाहिँ पदकै निमित्त यो किसिमको सौदाबाजी चाहिँ त्यहाँ हुँदैन हेर्नुहोस् त्यहाँ कमसेकम जनताको आवाज अरू सबै कुराले चाहिँ प्रभाव पार्छ र सुरक्षा संयन्त्र सुरक्षा नीति परराष्ट्र नीति र विदेशसँग चाहिँ उसले गर्न सक्ने चाहिँ तपाईँको चाहिँ हैसियत ट्याकल गर्ने हैसियत यी सबै कुराले प्रभाव पार्छ त्यसले गर्दा अब मान्छेको आशंका के छ मोदी प्रधानमन्त्री भएर आइसके पछाडि नेपाल हिन्दू अधिराज्य हुने सम्भावना चाहिँ छैन तर हिन्दू राष्ट्र हुनसक्छ भन्ने धेरैको चाहिँ प्रिडिक्सन छ र मोदीको चाहिँ अब यो अन्तिम कार्यकाल पनि भएको कारणले गर्दा होइन अब विधानै संशोधन गरेर जानुपर्ने हुन्छ पाँचै वर्ष खानको निमित्त त उमेर हदको हिसाबले पनि मोदीले अब एक वर्ष पछाडि उमेर हद काट्दैछन् भाजपाको विधान संशोधन गर्नुपर्छ त्यसको निमित्त त्यो होला त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ यो धर्मको सन्दर्भमा केही न केही प्रभाव हुन्छ भन्ने देखिन्छ एउटा दोस्रो कुरो मोदी पछाडिको नेतृत्व को हो भन्ने सन्दर्भमा पनि ऊ त अमित शाह हो कि यता चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ योगी होइन योगी हो अब योगी आदित्यनाथ हजुर अब अमित शाह हुँदाखेरि एउटा नीति बन्छ हेर्नुहोस् त्यस पछाडि योगी आदित्यनाथ हुँदाखेरि अर्को नीति बन्छ फेरि योगी आदित्यनाथ फेरि नेपालमा हिन्दू सम्राटकै पक्षमा छन् हेर्नुहोस् है तर मलाई जहाँसम्म लाग्छ चाहिँ तपाईँको चाहिँ यता चाहिँ अमित शाह भयो भने उनी मोदीकै चाहिँ स्कुलिङमा छन् उनले चाहिँ हिन्दू राष्ट्रभन्दा बाहेकको हिन्दू अधिराज्य चाहिँ उसले परिकल्पना पनि गर्दैनन् उनले त्यस कारणले गर्दाखेरि कमसेकम एउटा के हुनसक्छ विकास र विस्तारको चाहिँ त आर्थिक चाहिँ तपाईँको चाहिँ होइन रणनीतिका हिसाबले सुरक्षा रणनीति अब यो सिमानाको चुनौतीहरू होइन दुई देशको चाहिँ व्यापारका कुराहरू व्यापार घाटा व्यापार चाहिँ तपाईँ यी सबै कुरा सन्दर्भमा चाहिँ एउटा मोदीको चाहिँ नेपाललाई हेर्ने एउटा नरम नीति आउँछ कि भन्ने आकलन गर्न सकिन्छ किन भन्दा पहिलोपटक चाहिँ अघोषित नाकाबन्दी होइन त्यस पछाडि चाहिँ नेपालले चुच्चे नक्सा जारी गरेका कुरा होइन अब बेला बखतमा बजारमा आउने ग्रेटर नेपालका कुराहरू होइन लिपुले लिम्पियाधुरा कालापानी क्षेत्र त्यहाँ नेपालको उपस्थिति हुन नसकेको भारतबाट चाहिँ हस्तक्षेप यी मानसरोवर जाने यात्रा होइन यसको बाटोको कुरा यी सबै कुराले गर्दा अलिकति नेपाल भारतको सम्बन्ध चाहिँ चिसिएको छ अब यो सम्बन्ध चाहिँ यो चिसिएको सम्बन्धलाई सुधार गर्नको निमित्त पनि मोदी अब प्रधानमन्त्री हुँदा चाहिँ उनले नरम नीति चाहिँ नेपालप्रति हेर्छन् भन्ने लाग्छ किन भन्दा सँगै त्यहाँको संसदमै हेर्नुहोस् माथिल्लो सदनमै के कुरा उठेको थियो भन्दा नेपाललाई चिड्याउन हुँदैन होइन नेपालसँग चाहिँ हाम्रो एउटा सम्बन्ध छ भिन्दै खालको किन चिड्याउन हुँदैन भन्ने चाहिँ त्यहाँ बहुमतले चाहिँ भनेको स्थिति थियो हेर्नुहोस् नाकाबन्दीको समयमा त्यो कुरा आयो पछि चुच्चे नक्सा सन्दर्भ अरू सन्दर्भमा त्यो कुरा आएको देखिन्छ त्यही भन्दा अब मोदी प्रधानमन्त्री भइसके पछाडि हामी के कामना गरौँ भन्दा नेपाल नीति नरम हुन्छ व्यापार घाटामा सुधार हुन्छ करको कुरामा भारतले चाहिँ भारी छुट दिन्छ र लगानीको सन्दर्भमा पनि नेपालले जुन इन्भेस्टमेन्ट समिट गर्यो त्यो इन्भेस्टमेन्ट समिटमा खासै भारतका ठुला ठुला लगानीहरू आएको छैन हेर्नुहोस् त्यसले गर्दाखेरि अब विभिन्न मल्टिनेसनल कम्पनीहरू जो भारतमा छन् होइन जस्तै एप्पल भारतमा आयो भारतको टाटा किन नेपालमा आउन नहुने बिरला किन आउन नहुने एप्पलो किन आउन नहुने होइन र चाहिँ तपाईँको चाहिँ यसरी व्यापार साम्राज्यको हिसाबले व्यापारिक चाहिँ तपाईँको चाहिँ एउटा हब त नेपाललाई पनि बनाइदिए हुन्छ नि ठाउँ त छ त्यही भन्दा प्लान्टहरू चाहिँ राख्ने सन्दर्भमा र चाहिँ तपाईँको गाडीहरूको चाहिँ पार्ट पूर्जा नेपालमै बन्ने सन्दर्भमा चाहिँ भारतले अलिकति चाहिँ सहयोग गर्यो भने नेपालीले पनि रोजगारी पाउँछन् लाखौँ नेपालीले एप्पल एउटा भारतमा आउँदा 500,000 भारतीयले रोजगार पाए प्रत्यक्ष अप्रत्यक्ष हेर्नुहोस् त्यस्तै अब एउटा चाहिँ प्लान्ट एक दुईवटा अथवा कति सकिन्छ प्लान्ट नेपालमा ल्याउँदाखेरि त्यसले राम्रो हुन्छ र भएको हिजोको चाहिँ तिक्तता पनि कमसेकम सुधारमूलक हुन्छ मोदीकै पालामा भएको तिक्तता मोदीले नै त्यसलाई सुधार गरेर गए भने अनि झन् हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ विस्तार हुन्छ र रोटीबेटीको सम्बन्ध हाम्रो भाषाको सम्बन्ध सांस्कृतिक सम्बन्ध
होइन भाइ भाइको सम्बन्ध होइन जो छ त्यो सम्बन्धमा झन् चाहिँ तपाईँ विस्तार हुँदै जान्छ। र अझै म त के भन्छु भन्दा खुला बोर्ड भएको कारणले गर्दाखेरि, खुला सीमा भएको कारणले गर्दा एकपटक मोदीकै निर्देशनमा बोर्डर चाहिँ एकचोटि क्लियरेन्स गर्न पऱ्यो। हेर्नुहोस् 10 गजा क्लियरेन्स गर्न पऱ्यो र आवत जावतको सन्दर्भमा हामीले भारतीयहरूलाई जुन किसिमको व्यवहार गर्छौँ नरम व्यवहार, हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू सन्दर्भमा पनि त्यति नरम व्यवहार गर्नुपर्छ ती एजेन्डाहरू सन्दर्भमा पनि हो, यो कुरा होस् भन्ने हाम्रो अपेक्षा हुन्छ आगामी दिनमा, हो त्यो अपेक्षा हुन्छ र हामी त्योको चाहिँ तपाईँको चाहिँ भारत सरकारलाई चाहिँ आग्रह गर्न पनि चाहन्छौँ। किन भन्दा उसले चाह्यो भने छिमेकी मुलुक चिन त्यत्रो विकास छ, भारत त्यत्रो विकसित छ, त्यो विकास चुँगिँदा मात्र पनि हामी त उर्वर भइसक्छौँ क्या, त्यही कारण त विकसित नेपालै चाहिँ त्यो बन्न सक्छ। नेताहरूले भने जस्तो चुनावमा भन्ने नारा जस्तो स्विजरल्यान्ड सिङ्गापुर होइन के समृद्ध नेपालै हुन्छ, त्यसको निमित्त छिमेकीहरूले कमसेकम सदा सहायता चाहिँ व्यक्त गर्नुपर्छ। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।